नमस्ते को नि चिवा म आकाशाङ्बो हजुरहरूलाई हाम्रो JLPT N3 Grammar को 12औं दिनको क्लासमा स्वागत छ। आजको क्लासमा हामी केस्सिते नाइ, किरे नाइ, किरी, किरु र के यी ग्रामरहरू हामी हेर्ने छौं। हामी सुरुमा केस्सिते नाइ ग्रामर हेर्छौं। यसको अर्थ चाहिँ कहिल्यै पटक्कै भन्ने यसको अर्थ हुन्छ। यसको युज गर्ने तरिका चाहिँ केस्सिते प्लस भर्ब आउँदाखेरि भर्बको नाइ फर्म लाग्छ। नाउन आउँदाखेरि नाउन प्लस देवानाइ, नाइ एड्जेक्टिभ आउँदाखेरि नाइ एड्जेक्टिभ प्लस देवानाइ, इ एड्जेक्टिभ आउँदाखेरि चाहिँ इ काटेर कुनाइ हुन्छ। यसको हामी उदाहरण हेरौँ। नम्बर 1 आनातानो कोतो वा केस्सिते वासुरेमासेन। तिम्रो कुरा कहिले पनि बिर्सिदिन। नम्बर 2 वताशी वा केस्सिते युमे हो आकिरामेनाइ। म चाहिँ कहिल्यै पनि आफ्नो सपना त्याग्दिन। नम्बर 3 केस्सिते आनाता वा हितोरी जारिमासेन। इचुदेमो वाताशी नि सौदान सिते कुदासाइ ने। कहिले तिमी एक्लै छैनौ, सधैँ मसँग सल्लाह गर्नुस्। र अर्को ग्रामर हेरौँ। किरे नाइ। यसको अर्थ चाहिँ कुनै पनि काम गर्न नसक्नु अथवा गरेर नसक्नु भन्ने यसको अर्थ लाग्छ। यसको युज गर्ने तरिका चाहिँ स्टम फर्म, मास फर्मको मास काटेर स्टम फर्ममा किरे नाइ लाग्छ। हामी यसको उदाहरण हेर्नेछौँ। उदाहरण नम्बर 1 खारेवा चुखाइ किरे नाइ होदो खानेगा आरु। उसँग युज गरेर नसकिने जति पैसा छ। नम्बर 2 आस्तानो तेस्तो मादेनि वा सुबेतेनो गुम्पो वा बेङ्क्यो सिकिरे नाइ ना। भोलिको एक्जामसम्ममा सबै ग्रामर पढिसकिँदैन। नम्बर 3 इप्पाइ चुमन सिनाइदे फुतारिदे धाबेकिरे नाइ खरा। धेरै अर्डर नगर, दुईजनाले खान सक्दैन त्यसैले। हामी अर्को ग्रामर हेरौँ। किरी। यसको अर्थ चाहिँ मात्रै अथवा त्यस पश्चात भन्ने यसको अर्थ लाग्छ। यसको युज गर्ने तरिका चाहिँ ता फर्म भर्ब आउँदाखेरि भर्बसँग ता फर्म अनि किरी। नाउन आउँदाखेरि चाहिँ नाउन प्लस किरी। किरी चाहिँ किरी र किरी चिसाइ चुहाएको किरी दुवै युज भइरहेको हुन्छ है। यसको युज गर्ने तरिका यो भए पनि यसको अर्थ चाहिँ दुईटा खालको अर्थ लाग्छ। जस्तो कि एउटा अर्थ चाहिँ कस्तो हुन्छ भने नाउन प्लस किरी आउँदाखेरि त्यो भनेको चाहिँ मात्रै भन्ने यसको अर्थ हुन्छ। त्यसै गरी भर्बसँग आउँदाखेरि ता फर्ममा किरी लाग्छ। भर्बसँग आउँदाखेरिको यसको अर्थ चाहिँ त्यस पश्चात भन्ने यसको अर्थ हुन्छ। हामी उदाहरणबाट पनि अलि प्रष्ट हुनेछौँ। नम्बर 1 फुतारी किरिदे हानासियो सिताइदेस। दुईजना मात्रै भएर कुरा गर्न मन छ। नम्बर 2 खानोजियोनी आत्तानो वा इक्खाइ किरिदेस। उनीलाई भेटेको चाहिँ एकचोटि मात्रै हो। यसमा तपाईहरुले नाउन देख्न सक्नुहुन्छ। जस्तो कि फुतारी भनेको नि नाउन हो, त्यसैगरी इक्खाइ त्यो पनि नाउन हो। त्यसैगरी नम्बर 3 मा हेर्नुस् त खानोजियो वा वाखारेता किरी इचिदोमो आत्तेनाइ। उनीसँग छुटेपछि वाखारेता किरी छुटे पश्चात इचिदोमो आत्तेनाइ एकचोटि पनि भेट भएको छैन। कुनै पनि ग्रामर अथवा कुनै पनि पोइन्टहरु बुझ्नुहुन्न भने त्यसलाई चाहिँ कमेन्ट गरिदिनु होला। एक्सप्लेनेसन गर्दाखेरि सबै कुराहरु बुझाउन नसकेको पनि हुन सक्छु, त्यसैले कमेन्ट गरिदिनु होला। त्यसैगरी अर्को ग्रामर छ किरु। यसको अर्थ चाहिँ यो ग्रामरको अर्थ चाहिँ कुनै पनि काम कम्प्लिटली पूरा गर्नु, लास्टसम्म नै कम्प्लिटली गर्नु भन्ने यसको अर्थ हुन्छ। यसको युज चाहिँ स्टम फर्ममा किरु अथवा किरेरु लाग्छ भर्बको मास फर्ममा। यसको हामी उदाहरण हेरौँ।
उदाहरण नम्बर 1 नागाई शोसेचुओ फुच्का खान्डे योमिकित्ता लामो नोभेल 2 दिनमा पुरै पढे। नम्बर 2 ओकोजुखाई ओ चुखाई कित्ते शिमात्ता पकेट मनी पुरै युज गरे। नम्बर 3 क्योवा मो साकाना ओ जेम्बु उरिकिरेता आज चाहिँ माछा सबै पुरै बिक्री भयो। त्यसैगरी यदि तपाईहरुलाई चाहिँ यो हाम्रो भिडियोहरुले केही धेर थोर भए पनि हेल्प गरिरहेको जस्तो लाग्छ भने चाहिँ प्लिज लाइक गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला। तपाईहरुले लाइक अथवा सब्स्क्राइब गरिदिनु भयो भने चाहिँ मलाई पनि थाहा हुन्छ कि साच्चै केही हेल्प भइरहेको छ भन्ने कुराहरु थाहा हुन्छ। योरोसिको नेगाइसिमास। त्यसैगरी हामी अर्को ग्रामर हेर्छौं। अर्को ग्रामर छ के। यसको अर्थ चाहिँ कुनै पनि कुरा निश्चित गर्न केही सम्झिन कोसिस गर्दाखेरि यो के हो रे साथी त्यो कहिले थियो रे भनेर त्यो अनौपचारिक रूपमा सोधिन्छ नि हो त्यो अवस्थामा चाहिँ यो युज गरिन्छ। यो चाहिँ अनौपचारिक खाइवामा युज गरिन्छ। यसको युज गर्ने तरिका चाहिँ भर्ब प्लस के। नाउन हुँदाखेरि नाउन प्लस दा अथवा दाताक्के। ना एडजेक्टिभ हुँदाखेरि ना एडजेक्टिभ प्लस दाक्के अथवा दाताक्के। ई एडजेक्टिभ हुँदाखेरि चाहिँ ई हटेर त्यसको खाताक्के खाता फर्म लगाउने। यसको यो भर्बसँग आउँदाखेरि चाहिँ प्राय यो दाक्के अथवा नदाक्के पनि युज भइरहेको हुन्छ। उदाहरण नम्बर 1 चुगिनो तेस्तो ते इचु दाक्के नेक्स्ट एक्जाम कहिले हो रे ले सम्झिन कोसिस गर्दैछ र निश्चित गर्नलाई सोध्दैछ। नेक्स्ट एक्जाम कहिले हो रे। नम्बर 2 आनातानो तान्जोबी इचु दाक्के तिम्रो जन्मदिन कहिले थियो रे। नम्बर 3 दारे दाक्के को हो रे। त्यसैगरी आजको क्लासमा हामीले यो 5 वटा ग्रामर हेर्यौं। केसिते नाइ, किरे नाइ, किरी र किरु अनि के। केसिते नाइमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा भनेको केसिते पछाडी नाइ फर्म आएको छ। त्यसैगरी किरे नाइ भनेको चाहिँ कुनै पनि काम गरेर नसक्नु जस्तो कि खाइ नसक्नु भनेको ताबे किरे नाइ हैन। त्यसैगरी किरी भनेको चाहिँ दुईवटा अर्थ लाग्छ भन्ने भर्बसँग आउँदाखेरि एउटा मिनिङ हुन्छ यसको। त्यसैगरी नाउनसँग आउँदाखेरि अर्को मिनिङ हुन्छ। नाउनसँग आउँदाखेरि चाहिँ मात्रै भन्ने भयो अनि भर्बसँग आउँदाखेरि चाहिँ पश्चात त्यसपछि भन्ने यसको अर्थ लाग्छ। त्यसैगरी किरु भनेको चाहिँ कुनै पनि कुरा अन्तिमसम्म पूरा गर्नु यसको अर्थ हुन्छ। त्यसरी के भनेपछि चाहिँ कुनै पनि कुरा सम्झिन कोसिस गर्दाखेरि त्यो के थियो रे भनेर फिक्स गर्नको लागि चाहिँ सोधिने कन्डिसनमा चाहिँ त्यो युज हुन्छ। हाई मिनासान, 今日は以上です。お疲れ様でした。ありがとうございます。